Sangye chedan soge jona maila chancho bardo dani kyabso che dagi jinso gimbe sanamainge dola penjira sangye dubara jo sangye chedan soge jona maila chancho bardo dani kyabso che dagi jinso gimbe sanamainge dola benjira sangye dubara jo sangye chedan soge jonamala chancho bardo dani kyabso je dagi jinso gimbe sanamainge dola benjira sangye dubara jo semjen tamje dewan devi gyudan dembarai kyuru anje adungala dai dungala gi gyudan thalawarai kyuru anje dungala mebe dewan midawara kyuru anje ngeri chandan dawai tanyam la nemba kyuru anje panden zawe namarimbo che dagi jivura beme anden shune kari chenpe gane jesante usan toge ngandu Sando soro saji abuji joshin mendo etama rirawa lingshi nginde yenpa di sangye shindu minde buluwa yi tukuna namda shindu Chobara Sho Guru Buddha Bodhisattva Sapari Vararata Mandala Buddha Mega Samandra Sparana Samaye Hon Senje Namke Sampada Loye Cheda Cheta Vara Chejan Thonamoye Debayi Chege Korolo Korodu Su सम्पूर्ण प्राणीहरूको हित तथा कल्याणार्थ सम्मासन बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना आज धेरै महत्त्वपूर्ण दिन परेको छ, पूर्णिमाको दिन। अघिपछि पूर्णिमाको दिनमा विशेष गरेर भगवान अमिताभ बुद्धको दिनको रूपमा लिएको छ। र आजको पूर्णिमा चाहिँ विशेष किसिमको पूर्णिमा हो। आजको पूर्णिमा चाहिँ हाम्रा गुरु शास्ता भगवान शाक्यमुनि आफ्नो आमा, तपाईहरुलाई थाहा भएको कुरा हो, भगवान बुद्धको जन्म भइसकेपछि 7 दिनमा उहाँको आमाको देहान्त हुन्छ र आफ्नो आमा माया देवी। अब यसमा मैले अलिकति घटना जोड्न चाहिँ हामी नेपालीहरूले बुझ्न जरुरी छ। हामी नेपालीहरूले पुरा रामायणहरूका राम सीताका कुराहरू बुझेका हुन्छन्, महाभारतका कुरा बुझेका हुन्छन्, तर जब भगवान बुद्धको परिवारको बारेमा कुरा गर्यो भने चुप्प हुन्छन्, जानेका हुँदैनन् कतिपयले, हैन। त्यसकारण उनीहरूको लागि पनि केही एउटा जानकारीमूलक होस् भनेर थोरै इतिहासले कोट्याउन चाहिँ भगवानको जुन बुद्धको पारिवारिक माहौललाई शाक्य खलक भनिन्थ्यो भने मामा घर मावलीपट्टिको माहौल उहाँहरूको परिवारहरूलाई चाहिँ कोलिया खलक भनिन्थ्यो। शाक्य अनि कोलिया उनीहरूको चेलीबेटीको सम्बन्ध हुन्थ्यो। चेलीबेटी भन्दाखेरि अब वैवाहिक सम्बन्ध पनि हुन्थ्यो।
त्यसै सन्दर्भमा अनि उतापट्टिका कोलिया पट्टिका दुईजना राजकुमारी मायादेवी र गौतमी प्रजापति दिदीबहिनी हुन्। उहाँहरूलाई यताका राजा शुद्धोधनले चाहिँ विवाह गर्छन्। विशेष गरेर महारानीको पद चाहिँ मायादेवीले लिएको हुन्छ। अनि मायादेवीको कोखबाट भगवानको जन्म भएको, शाक्यमुनि भगवानको। ऐतिहासिक तौरबाट उहाँलाई त्यति बेला बोधिसत्व भनिन्थ्यो। बोधिसत्वको जन्म भयो मायादेवीको कोखबाट। र त्यहाँ एउटा अब त्यसलाई अप्रिय घटना के जस्तो तेस्रो घटना भयो कि बोधिसत्वको जन्म भइसकेपछि 7 दिनमा आमाको चाहिँ देहान्त हुन्छ। अब यो देहान्त हुने कारण पनि थुप्रै छन् कि मूल कारण चाहिँ दुईटा छन्। जब सम्मासम बुद्धत्व प्राप्त गर्ने व्यक्तिले हैन जसको कोखमा जन्मवास बसेको हुन्छ उसले आमाको आयु मात्र 10 महिना र 7 दिन मात्रै बाँकी रहेको अवस्थालाई फेला पारेर गर्भवास बसेको हुन्छ। किनकि सायद त्यो अन्य बुद्धहरूको घटनामा पनि सायद यही लागू हुन्छ होला। र एउटा मूल कारण चाहिँ सम्मासम बुद्धत्व प्राप्त गर्ने व्यक्ति बसेको कोखमा ती बाहेक अन्य सम्यक्सम बुद्ध बाहेक अरू व्यक्तिले त्यो कोखमा बास बस्न सक्दैन भनिन्छ। एउटा कारण त्यो थियो कि उहाँले तोकेरै आमाको आयु शेष आयु 10 महिना र 7 दिन मात्रै बाँकी रहेको बेलामा अनि गर्भवास गर्नु, गर्भवास बस्नु भन्ने कुरा आयो। दोस्रो कारण यो पनि छ कि यदि आमा जीवित रहने हो भने सम्भवतः भगवानले आफ्नो दरबार छोडेर जान त्यति सजिलो नहुन पनि सक्छ, किनकि आमाको माया धेरै नजिकको हुन्छ। आदि यस्ता थुप्रै कारणहरू छन्। त्यसकारण बोधिसत्वले थाहा पाइकन यस्तो एउटा चाहिँ घटनासँग सम्बन्ध राखेर अनि उहाँको जन्म भएको। 7 दिनपछि मायादेवीको देहान्त हुन्छ। त्यहाँ ठुलो एउटा चाहिँ शोक। 7 दिन अगाडि सबै खुसियाली थिए, भगवानको जन्म भयो। तर 7 दिन पछाडि मायादेवीको देहान्तले फेरि त्यहाँ ठुलो एउटा चाहिँ वज्रपात जस्तो भयो, सबैलाई शोकाकुल तुल्यायो। र उनी देहान्त भइसकेपछि मायादेवीको दोस्रो जन्म चाहिँ 33 देवभुवनमा भएको हो भनिन्छ। 33 देवभुवनमा मायादेवीको जन्म हुन्छ र भगवान शाक्यमुनि 35 वर्षको उमेरमा सम्मासम बुद्धि ज्ञान प्राप्त गरिसकेपछि सायद केही समयपछि भगवान श्रावस्तीमा विराजमान भएको बेला हुन्छ र श्रावस्तीबाटै एउटा वर्षवास भनेर तपाईँले बुझ्नुभयो होला। 3 महिने बर्खायाममा चाहिँ भिक्षु भिक्षुनीहरू बाहिर हिँडिँदैन, एउटा सीमित ठाउँमा बस्ने गर्दछन्। त्यसको बस्ने एउटा विधि हुन्छ, त्यसलाई भनिन्छ बर्खवास। र शाक्यमुनि भगवान बुद्ध पनि एउटा बर्खवास चाहिँ उहाँले 33 देवभुवनमा बिताउने भन्ने कुरो आयो। त्यहाँ बिताउनुको कारण चाहिँ आफ्नो आमाको गुण तिर्ने, आमाले लागेको गुण फर्काउनु पर्यो हैन। त्यो गुण चाहिँ एकदम पवित्र गुणको माध्यमबाट फर्काउने कुरो थियो।
त्यो सद्धम्म देशना। आमालाई सद्धम्म देशना सुनाएर भव संसारबाट पार लगाउनु थियो। त्यसैले श्रावस्तीबाटै भगवान् 33 देवभुवनतर्फ प्रस्थान भयो। त्यो ठाउँ अहिले पनि त्यहाँ छ, श्रावस्तीमा। म त्यहाँ पुगेको छु। अहिले त्यहाँ एउटा पिपलको रुख पनि छ त्यहाँ। सम्भवतः पहिला आनन्द भिक्षुले भगवान् यस पृथ्वीमा नभएको बेलामा अनि भगवानको स्मरणमा अथवा उहाँको सम्झनामा त्यहाँ पिपलको रुख रोपेको थियो भनिन्छ। त अहिले पनि त्यहाँ पिपलको रुख छ। त्यति बेलाको नभए तापनि पिपलको रुख अहिले पनि छ रहेछ त्यहाँ। त्यसपछि भगवान् 33 देवभुवनमा 3 महिनासम्म बर्खावास बसेर आफ्नी आमा मायादेवीलाई सद्धम्म देशना सुनाएर सच्चाइको दर्शन गराएर आजकै दिनमा, आज पूर्णिमा, अब यहाँ पृथ्वीमा जम्बुद्वीपमा हल्लाखल्ला भयो, भगवान् कहाँ जानुभयो, भगवानको दर्शन पाइएन भनेर धेरै व्यक्तिले खोजी नीति गर्न थालिसकेपछि अनि यी समाचारहरू चाहिँ माथि पुर्याइयो। त्यति बेला अर्हतहरू 101 थिए। त्यस्तो अर्हतको माध्यमबाट समाचार 33 देवभुवनमा पुर्याइयो। ल भगवान्ले म अब शुक्ल पक्षको सप्तमीको दिनमा पृथ्वीमा अवतरित हुनेछु, उत्रिनेछु भनेर वाचा गर्नुभएको दिन चाहिँ आज हो। आज पूर्णिमाको दिनमा उहाँले वाचा गर्नुभयो र कृष्ण पक्षको सप्तमी भनौँ, आजको 7औं दिनमा भनौँ न, अनि उहाँ चाहिँ अवतरण भएको हो। जहाँबाट, जुन स्थानबाट उहाँ 33 देवभुवनमा प्रस्थान गर्नुभयो त्यो ठाउँ थियो श्रावस्तीको जेतवनबाट जानुभएको थियो। भने अवतरण भएको ठाउँ चाहिँ फेरि अर्को ठाउँ पर्यो। त्यो ठाउँ चाहिँ अहिले आएर इन्डियाको इलाहाबादबाट नजिक पर्छ, सङ्कर्षा भन्ने ठाउँमा चाहिँ भगवानको अवतरण भएको हो। भनिन्छ कि एउटा भर्याङ सिँढी लाएर नै अवतरण भएको भन्ने कुरा छ त्यहाँ। र सिल्क रोडका व्याख्यान गर्ने चिनिया यात्रीहरूको भनाइअनुसार त्यस सङ्कर्षा भन्ने ठाउँमा बनाएका जति पनि गुम्बाहरू छन्, ती गुम्बाहरूको आकार पनि सिँढी जस्तै हुन्थ्यो अरे, पुरै अग्लो अग्लो भएको भर्याङ जस्तै आकारको बनाइएको हुन्थ्यो अरे। तसर्थ अनि आज पूर्णिमाको दिनमा भगवान्ले फेरि पृथ्वीमा आउने, अवतरण हुने स्वीकार गरेको र अबको 7 दिनमा भगवानको चाहिँ पृथ्वीमा अवतरण भएको। कुन ठाउँमा? सङ्कर्षमा। त्यसकारण आज धेरै महत्त्वपूर्ण दिन छ। हामीले सम्यक संस्कारमा अरूको, हामीमा चाडबाडहरू चाहिँ छैन भनेर अरूको देखासिकी गर्नु जरुरी छैन। भगवान् सम्यकसम बुद्धको मार्गमा, सम्यक मार्गमा सबै चाडबाड छन्। जस्तै अब आजदेखि लिएर अब आउने कृष्ण पक्षको सप्तमी दिनसम्म आमाको मुख हेर्ने दिन हो भगवानको सम्यक मार्गमा। भगवानले आमालाई गुण लाएर फर्कनु भएको हो नि त, फर्केको दिन हो नि त पृथ्वीमा। त्यसकारण आमाको मुख हेर्ने दिन चाहिँ साक्यमुनि भगवानको सम्यक मार्गमा आजबाट सुरु गरेर अब आउने सप्तमी, कृष्ण पक्षको सप्तमी तिथिसम्म आमाको मुख हेर्ने दिन हो। आमा जीवित हुनुहुन्छ भने आमाको सेवा गर्ने, आमालाई सद्धर्म देशना सुनाउने, हैन, त्यो दिन हो। भने बाउ खुवाउने दिन कहिले त भन्दाखेरि चाहिँ भगवानको सम्यक मार्गमा जुन दिन भगवान पुनः फर्केर आफ्नो पिताको अनुरोधमा कपिलवस्तु सवारी भयो,
त्यो दिन चाहिँ बाउको मुख्य दिन हो भगवान बुद्धको सम्यक मार्गमा। तर यस्ता कुराहरूमा त्यति हामी ख्याल दिएको हुँदैन अनि हामीले चाहिँ अरूको देखासिखी गर्दै गयौँ अनि भगवानको सम्यक मार्गको संस्कार चाहिँ विलुप्त हुँदै गयो। यो सम्यक संस्कार चाहिँ हट्दै गयो र कुसंस्कारले चाहिँ ठाउँ ओगट्दै गयो। त्यसैले अब हामीले सम्यक संस्कारको बारेमा बुझ्नु छ, त्यो सम्यक संस्कारलाई अपनाउनु छ। तसर्थ यस सम्यक संस्कारमा आमाको मुख्य दिन आजबाट प्रारम्भ भयो। यदि आमा जीवित हुनुहुन्न भने उहाँको लागि हामी जीवित रहेकाले के गर्न सकिन्छ हैन? कसरी पुण्य आर्जन गरेर उहाँको नाममा पुण्य परिणाम गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन जरुरी छ। यदि आमा ध्यान त भइसक्नु भएको छ भने र जसको आमा जीवित छन् ती आमालाई आजदेखि 1 हप्तासम्म आमाको सेवा गर्ने, आमालाई सम्मान गर्ने, आमालाई सद्धर्म सिकाउने, आमालाई पाप कर्म गर्नबाट छुटकारा दिलाउने। सबभन्दा महत्त्वपूर्ण आमालाई सेवा गर्नु भनेको त आमालाई पाप कर्म गर्नबाट छुटाउनु पर्यो हैन? त्यो सबभन्दा ठुलो सेवा एउटा त्यो हो। अर्को ठुलो सेवा चाहिँ आमालाई सद्धर्म देशना गराउनु पर्यो र अभ्यास गराउनु पर्यो। यसबाट मात्रै आमाको दुधको भार काट्न सकिन्छ। अरूले खाने पिउने यसरी लाउने यसरी गऱ्यो भने त्यो एउटा सामान्य कुरा हो, तर त्यति ठुलो महत्त्व दिइँदैन यस सम्यक मार्गमा, सम्यक मार्गको सम्यक संस्कारमा। त्यसैले हामीले सम्यक संस्कार लोपोन्मुख भइरहेको र कतिपय लोप पनि भइसकेको कुरालाई उठान गर्नु छ हैन? र यस्ता महत्त्वपूर्ण उत्सवहरू भगवानको जीवनीसँग सम्बन्धित उत्सवहरूलाई महत्त्व दिनु छ हामीले। अब हाम्रो कतिपय हाम्रा बुद्ध शरण गच्छामी भइसकेकाहरू पनि यस्ता उत्सवहरूको ख्याल नगरेर अरूको लैलैमा लागेर अनि यसरी यता भान देखिन्छ। तर वास्तवमा भगवानको सम्यक संस्कार धेरै महत्त्वपूर्ण संस्कार हो। यो यसबाट पुण्य प्राप्त पाइन्छ। पुण्य यो उत्सव लर्तर उत्सव होइन। अन्य कुसंस्कारमा गएपछि त्यहाँबाट पाप हुन्छ। पाप त्यहाँ प्राणीको हत्या हुन्छ, झै झगडा हुन्छ, त्यो उत्सव धेरै खतरा हुन्छ। भगवान बुद्धको सम्यक संस्कारको उत्सवमा चाहिँ पुण्य मात्रै पाइन्छ। यो सही ढङ्गसँग मान्न सक्यो भने पुण्य प्राप्त हुन्छ। यहाँ मात्र प्राणीको कल्याणको लागि नै यो पुण्य यो उत्सव मानिरहेको हुन्छ। एउटा किरा फट्याङ्ग्रा धरीले पनि चोट नपुग्ने गरेर यो सम्यक संस्कार मानिएको हुन्छ। यसलाई भन्छ सम्यक संस्कार। जुन संस्कार मान्नाले अरूको ज्यानको खतरा हुन्छ, जानलेवा हमला हुन्छ, त्यस्तालाई भनिन्छ कुसंस्कार। त्यसकारण हामी सम्यक संस्कारमा रहनु छ। म त अहिले यहाँबाट भनिदिन चाहन्छु कि अन्य संस्कारहरूमा पनि यदि त्यस्तो कुनै कुसंस्कारको दाग लागेको छ भने उहाँहरूले पनि त्यसलाई हटाउने कोसिस गर्नुपर्छ। आफ्नो उत्सवहरूलाई राम्रोसँग परिमार्जन गर्दै चाडपर्वहरूलाई अलिकति चोख्याउँदै स्वच्छ पार्दै लाने कोसिस गर्नुपर्छ कि त्यहाँ चाडबाडको नाममा हिंसात्मक घटना नहोस्। हिंसात्मक घटना, हिंसा कसैले मन पर्दैन, हिंसात्मक घटना नहोस्। त्यस्तो खालको उत्सव मान्नु पर्यो भने त सबैले मन पराउँछ नि। हिजो मैले यसो यता कता सुन्न आएको छु, जस्तै दसैँको कुरा आयो। कतिले दसैँ मान्न हुँदैन भन्छन्, कतिले हुन्छ भन्छन्। र दसैँ मान्न दसैँको पक्ष लिनेहरूले चाहिँ दसैँ सबैले मानोस् भन्ने चाहन्छन्। यदि तपाईँ दसैँ सबैले मानोस् भन्ने चाहन राख्नुहुन्छ भने दसैँ शुद्धतामा दसैँलाई शुद्धतामा परिमार्जन गर्नुपर्छ। त्यहाँ हिंसाको मेन कुरा हिंसात्मक घटना बन्द गर्नु पर्यो। देवी देवताको नाममा चाहिँ निमुखा प्राणीको गला काट्ने कामहरू बन्द गर्नु पर्यो। तब त अहिंसाको एउटा माहौल बन्छ नि, त्यो त सबैले मनपर्छ नि। राम्रो चिज त सबैले मनपर्छ नि। एउटा डाक्टर सिपालु छ, ओखती गर्ने सिपालु छ भने त
अनि सबै बिरामी त्यहाँ जान्छन् नि, ए त डाक्टर हो, तेरो जात के हो भनेर सोध्नेवाला छैन। क्वालिटीलाई हेर्नु, क्वालिटी, गुणलाई हेर्नु, गुण, न कि व्यक्तिलाई, गुणलाई हेर्नु हो। त्यसकारण मान्दै आएको चाडपर्वमा यदि त्यहाँ केही दाग लागेको छ, जुन दागले गर्दाखेरि कतिपय व्यक्तिले त्यो चाडपर्वलाई घृणा गर्दछन्, अपमान गर्दछन् भने त्यो दागलाई हटाउन जरुरी छ। र त्यसलाई शुद्धि पारे त्यसको शुद्धिकरण गर्नुपर्छ, शुद्धिकरण। खोइ त अब यता हाम्रो हिन्दू धर्मै मान्नेहरूले पनि त, दसैँ मान्नेहरूले चाहिँ होइन, निमुख प्राणीहरू हत्या नगरेरै दसैँ मान्नेहरू पनि टन्नै छ रहेछ नि त, हुँदो रहेछ त। खोइ उनीहरूलाई के हानि नोक्सान भएको त हामी देखिँदैन। बलि दिनेहरूले पनि खोइ त अब बलि दिन छोडेर के अरे कुबिन्डोहरूले पनि काम चल्दो रहेछ त क्यारे, चलायो भने। त्यसकारण आफूले मानेको चाडपर्वहरू अरूले पनि राम्रो दृष्टिले हेरिदियोस् भनेर चाहना राख्नुहुन्छ भने अरूले कुन कुरामा त्यहाँ असहमति जनाएको छ त्यस कुरालाई राम्रोसँग बुझेर त्यसमा कुन हदसम्म शुद्धता ल्याउन सकिन्छ भने त्यसमा शुद्धता ल्याउनुपर्छ। अनि त्यो सबैले राम्रो दृष्टिले हेर्छन् हैन। त्यसकारण भगवान बुद्धको सम्यक संस्कारमा आजको दिन आमाको मुख्य दिन हो, आजबाट सुरु भयो र विशेष गरेर अब आउने सप्तमीमा विशेष आमाको मुख्य दिन हो भगवानको सम्यक मार्गमा। र यसलाई मैले थोरै मात्रै तपाईलाई अलिकति मैले बताउन चाहेँ। अब हामी मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कार। हिजो हामीले महायान सूत्र अलङ्कारको धर्मदेशनामा भविष्यवाणीको बारेमा के कुरा गरेका थियौँ। अझै पनि त्यसलाई आज म स्पष्ट पार्न चाहन्छु। भविष्यवाणी कसरी गरिन्छ, कि फलानु व्यक्ति भविष्यमा समाजमा बुद्ध भएर जान्छ भन्ने कुराको भविष्यवाणी भगवान बुद्धहरूले कसरी गर्नुहुन्छ भन्ने कुरोहरू हो। यसको लागि चाहिँ भविष्यवाणी गर्ने तरिकाहरूमा चाहिँ व्यक्ति विशेषता अनुसार, व्यक्तिको साधना अभ्यास विशेषता अनुसार हैन, ऊ कस्तो कुलमा कुन गोत्रमा लागेको छ, ऊ श्रावक गोत्रमा लागेर अरहत हुन चाहन्छ कि ऊ प्रत्येक बुद्धको गोत्रमा आश्रित भएर प्रत्येक बुद्ध प्राप्त गर्न चाहन्छ कि, या ऊ बोधिसत्वको गोत्रमा लागेर समाजमा बोधि ज्ञान प्राप्त गर्न चाहन्छ। त्यो गोत्र अनुसार पनि भविष्यवाणी गरिन्छ। अर्को चाहिँ फेरि भगवानले धम्म देशना गर्दाखेरि जुन परिषदहरू छन् त्यो परिषदमै भेला भएका हरूलाई भगवानले फेरि प्रत्यक्ष रूपमै भविष्यवाणी गरिएको पनि छ। के फलाना तिमी यस्तो यस्तो हुन्छ भनेर प्रत्यक्ष भविष्यवाणी गरिएको पनि छ। या त्यस परिषदमा सहभागी नभए तापनि भगवानले एउटा चाहिँ परोक्ष रूपमा पनि भविष्यवाणी गर्ने चलन छ। र समयकालको हिसाबले अनि भगवानले यो अवधिमा तिमी समाजमा बुद्ध भएर जान्छौ भनेर त्यो समयलाई तोकेर भविष्यवाणी गरिने पनि छ। या समयको मापदण्डलाई नतोकेर हैन, भविष्यमा पछि यो व्यक्ति बुद्ध भएर जान्छ भनेर पनि भविष्यवाणी गरिएको हुनसक्छ। र यस्तो किसिमले भविष्यवाणी गर्दाखेरि दुई किसिमको भविष्यवाणी यहाँ आयो। समयको मापदण्डलाई नै तोकेर, जस्तो कि दीपङ्कर भगवान बुद्धले अहिलेको हाम्रो शाक्यमुनि भगवान बुद्धलाई, हे फलाना सुमेध ब्राह्मण पुत्र, तिमी भविष्यमा मान्छेको 100 वर्षको औसत आयुमा अनि तिमी चाहिँ
शाक्यमुनि बुद्ध भएर जानेछौ भनेर चाहिँ पुरै समय तोकेर नै भविष्यवाणी गरेको, मापदण्डलाई तोकेर भविष्यवाणी गरिएको हो भने कतिपय भविष्यवाणी चाहिँ समय नतोकेर गरिने पनि हुन्छ र कतिपय भविष्यवाणी चाहिँ आफैले तोकेर भगवान बुद्धले भविष्यवाणी पनि गर्नुहुन्छ कि त फलान ठाउँमा बुद्ध हुन्छस् भनेर, वा कतिपय आफैले नगरेर तिमीलाई फलान फलान बुद्ध आएर तिमी बुद्ध हुन्छौ भनेर उनले भविष्यवाणी गर्ने छन् भनेर पनि भविष्यवाणी गरिने हुन्छ भन्ने कुराहरू आयो। र एवं प्रकारले यसरी भविष्यवाणी प्राप्त गर्ने साधक साधिकाहरू हैन मध्ये विशेष किसिमको भविष्यवाणी गर्ने अवस्था चाहिँ 8औं भूमिमा पुगेको बोधिसत्वहरूले प्राप्त गर्दछन्। किनकि 8औं भूमिमा चाहिँ अनुत्पन्न धर्म, शान्ति, बोध, अनुत्पन्न धर्म भनेको चाहिँ धर्म धातु, एक किसिमको एकदम गहिरो अनात्माको विषयप्रति शान्ति बोध भनेपछि त्यसलाई बोध गर्न कुनै पनि अप्ठ्यारो छैन, सहज रूपमा स्वीकार गर्न सक्ने, पचाउन सक्ने भएकोले अनुत्पन्न धर्म शान्ति बोध भएको हुन्छ। अनुत्पन्न धर्म शान्ति बोध त प्रथम भूमिबाट नै भइसकेको हुन्छ, तापनि बेला बेलामा 7औं भूमिसम्म निमित्त ग्रहहरू चाहिँ आइरहेका हुन्छन् र त्यो निमित्त ग्रह आएको बेलामा फेरि त्यसले अलिकति अप्ठ्यारो पारेको हुन्छ। र जब 7औं भूमि अतिक्रमण हुन्छ, जब साधक साधिकाले 8औं भूमिमा प्रवेश गर्छन्, यो निमित्त ग्रह टोटली कहिले पनि नफर्किने गरेर हटेर गएको हुन्छ। र त्यो भइसकेपछि अब उसमा त्यो 8औं भूमिमा नपुगुन्जेलसम्म चाहिँ भविष्यवाणी गरेर म त बुद्ध हुन पायो, मलाई बुद्धले बुद्ध हो भने अलिकति घमण्डी पनि आउने सम्भावना पनि रहेको हुन्छ त्योभन्दा पहिला हैन। म त बुद्ध हुने भइसकेछु भने जस्तो गरेर अलिकति होइन मेहनतमा अलिकति त्यो पनि हुनसक्छ कमी कमजोरी। तर 8औं भूमिमा पुगिसकेपछि 8औं भूमिमा रहेका बोधिसत्वले त्यस्तो अभिमान, त्यस्तो मेहनतमा कमी कमजोरी आउन दिने छैन र उसले क्लेश कलुषित चित्त, जो एक किसिमले आत्मग्रह, यो आत्मग्रह अलिकति फरक चाहिँ धर्म आत्मग्रह जस्तो कुरा हो, त्यसलाई उसले त्यागेको हुन्छ। अब यसमा दुईटा कुरा छ। कलुषित चित्त मात्र स्कुल अनुसार चाहिँ, चित्त मात्रिकको सिद्धान्त अनुसार चाहिँ 7औं भूमिमा पुगेपछि मात्रै पुरो त्यागेको हुन्छ कलुषित चित्त भने माध्यमिक दर्शन अनुसार चाहिँ पहिलो भूमिदेखि नै त्यागिसकेको हुन्छ भनेर विद्वानहरूले भनेका छन्। तसर्थ 8औं भूमिमा पुगिसकेपछि त्यस्ता साधक साधिकाले म भन्ने भावना टुटिसकेको हुन्छ। म, मेरो, तेरो भन्ने कुराहरूलाई पुरै फ्याँकिसकेको हुन्छ र एक र अर्काप्रति समता भावना, इक्विनिमिटी, समता भावनामा पुगिसकेको हुन्छ। जब चाहिँ समता भावना पुगिसकेपछि बुद्ध र बोधिसत्वहरूको एक रस, एक नासको रूपमा समता भावनाको रूपमा रहेको हुन्छ र त्यो समता भावना रहेकोले नै उसले भविष्यवाणी प्राप्त गर्छ भन्ने कुरो आयो। र यसरी भविष्यवाणी प्राप्त गर्छ कि ए फलाना तिमी भविष्यमा यो क्षेत्रमा, यो ठाउँमा, यस्तो नाम गरेको मतलब बुद्ध हुँदाखेरि तिम्रो नाम यस्तो हुनेछ, यति समयको अवधिसम्म
अनि तिम्रो शासन, बुद्ध शासन टिक्नेछ हैन। अनि तिमी बुद्ध हुने कल्पको नाम, जस्तो अहिले भद्रकल्प भयो नि, तिमी बुद्ध हुने कल्पको नाम चाहिँ यस्तो नामको कल्प हुनेछ। तिमी बुद्ध भइसकेपछि धम्म देशना गर्दाखेरि तिम्रो परिषदमा यति धेरै ग्रुप होइन, समूहहरू चाहिँ जम्मा हुनेछन्। तिमीले देशना गरेको सद्धर्म जो छ त्यो चाहिँ यो अवधिसम्म रहेको हुनेछ भनेर चाहिँ भविष्यवाणी गरिन्छ। त विशेष गरेर अहिलेको हाम्रो शाक्यमुनि भगवान बुद्धले यस भद्रकल्पमा आगमन हुने बुद्धहरू, भनौँ कर्कुछन्द बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध त उहाँभन्दा पहिला भए, उहाँहरूको बारेमा गरेको भविष्यवाणी त भन्नाले नमिल्ला। तर बाँकी अब मैत्रेयदेखि लिएर अन्तिम बुद्धसम्म सारा भविष्यवाणी गर्नुभएको छ शाक्यमुनि बुद्धले हैन। एवं प्रकारले यसरी भविष्यवाणी गरिएको हुन्छ। र यस्तो अवस्था प्राप्त गरेका साधक साधिका मेधावी व्यक्तिले सदा सर्वदा हैन सधैँको लागि दानको अभ्यास साधना गर्नाले, दानको साधनामा निरन्तरता दिनाले उसको लागि धन सम्पत्तिहरू त आफै आफ जुटेर आउँछ। दानको प्रभावले, दान गरेको शक्तिले, त्यो झिल्लपले उसले धन सम्पत्तिको लागि तोकेरै आय आर्जन गरिनु जरुरी छैन। त्यो त आफसे आफ कताबाट हो कहाँबाट हो जुटेर आउँछ। र उसले पालन गरेको शील भनेको भगवानले सिकाएको अनुशासन ले गर्दा उसले चिताए अनुरूप जन्म ग्रहण गर्न सक्छ। कुन चोलामा जन्म लिने हो उसले चिताए आफू खुसीका साथ नयाँ जन्म लिन सक्छ। उसले साधना गरेको शान्ति, सहनशीलताको अभ्यासको बलले भाव संसारमा जस्तो सुकै परिस्थिति, विपत्ति, आपत्ति, दुःख पीडाको सामना गर्नु परे तापनि मनले हर्ष खाने छैन। मन सन्तुष्टताबाट भड्किने दिनेवाला छैन। हरदम हर क्षण त्यस्ता विषम परिस्थितिको सामना गर्दाखेरि पनि मन सन्तुष्टतामा कायम राख्न सफल हुनेछ भने वीर्य पारमिताको साधनाको शक्तिले गर्दा कुशल कर्मप्रति उत्साहित भएर निरन्तर साथ दिएको हुनेछ, न कि करकापले, बिल्कुलै उत्साहित भएर खुसीका साथ, आफू खुसीका साथ अगाडि बढेको हुनेछ भने ध्यान पारमिताको साधनाको शक्तिले गर्दाखेरि समाधि ध्यानबाट कहिले पनि परिहानि हुने छैन हैन। कतिपय व्यक्तिहरू समाधि ध्यान प्राप्त गरेर पनि फेरि त्यहाँबाट हानिबाट तल पतन हुनेहरू पनि छन् नि। तर यस्ता साधक साधिकाहरू यस्तो अवस्थामा पुगिसकेका हुन्छन् कि ध्यान पारमिताको साधनाबाट कुनै पनि बेलामा समाधिको अवस्थाबाट परिहानि हुने छैनन् र त्यसै ध्यानलाई प्रयोगमा ल्याएर धेरै प्राणीहरूलाई आवश्यक पर्ने काम पुरा गर्नेछन् भने प्रज्ञा पारमिताको अभ्यासले अनाभोग रूपमा, अनाभोग भनेको आफसे आफ, म यस्तो गर्नु उस्तो गर्नु पर्यो भनेर तोक्न जरुरी छैन, आफसे आफ स्पोन्टेनियसली अनाभोग रूपमा भेमे लुङ्गी टुप्पा अनाभोग रूपमा अनुत्पन्न धर्मप्रति शान्ति लाभ गर्नेछ।
अनुत्पन्न धर्म भनेको धर्म धातु, सच्चाइ, वास्तविकता, शून्यता, अनात्मा, तथाता, भूतकोटी, यो सबै पर्यायवाची शब्दहरू हुन् हैन। सच्चाइको दर्शन लाभ गर्नेछ र यस्तो किसिमले अब यदि लाभ गरिसकेपछि नियत रूपमा निश्चित भएर कुनै पनि शङ्का उपशङ्का दोमन नगरिकन निश्चित नियतका साथ ती साधक साधिकाहरूले त्रिरत्न बुद्ध धम्म सङ्घलाई बुझेर जानेर पक्का विश्वासका साथ, न कि अन्धविश्वास, पक्का विश्वासका साथ बुद्ध धर्मसँगको चाहिँ गरिमा सेवामा तल्लीन भएर लाग्नेछन्, सत्कार गर्नेछन्, पूजा गरिनेछ र आफूले भगवानको शासनमा अपनाएको ग्रहण गरिएको जुन शिक्षा छ, सम्यक शिक्षालाई सम्यक रूपमा ग्रहण गरिएको हुनेछ। अरू प्राणीको दुःख पीडा आशयलाई देख्न नसकेर अरू प्राणीलाई दुःखबाट कसरी उम्काउने भन्ने जस्ता करुणा, महाकारुणिक चित्तको अधीनमा रहेर आफ्नो मनलाई विक्षिप्त पार्ने छैन र कुशल कर्म पक्षमा खडा भएर कुशल कर्मको भावना गर्न प्रति उत्साहित हुनेछ। त्यसरी नै ऊ एकान्तवासी भएर होसका साथ, स्मृतिका साथ, स्मृति सम्प्रजन्य होसका साथ ऊ रहनेछ, एकान्तवासमा रहनेछ। यसरी एकान्तवासमा रहेर कल्याण मित्र शुद्ध परम्पराबाट आएको भगवान बुद्धदेखि अहिलेका कल्याण मित्र गुरुसम्म शुद्ध परम्पराबाट आएको त्यो शुद्ध परम्परा पनि शाब्दिक परम्परा होइन, अनुभूति परम्पराबाट आएको सत्ज्ञानलाई उसले सुनेको हुनेछ। त्यो सुनेर त्यसको अर्थलाई बुझ्नुको लागि एउटा प्यास लागेको मृगले पानीको खोजी गरे जस्तै गरेर हरदम हर पल त्यसको अर्थ बुझ्ने चेष्टा गर्नेछ। एवं प्रकारले 6वटा बुन्दाबाट चाहिँ अनि साधक साधिका, उहाँको नाम बुद्धसत्व भनिन्छ, उनीहरूले गर्नुपर्ने यी 6वटा कामहरू हुन् हैन। यी 6वटा काम गरेको हुनुपर्छ अरे हैन। यी 6वटा काम गरेको हुनुपर्छ अरे। भन्नुको तात्पर्य दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा यिनै कामहरू हुन्। 6 पारमितालाई यसरी सम्पन्न गरेको हुनुपर्छ। अब निरन्तरता गर्नुपर्ने काम, हामी साधक साधिकाले निरन्तरताका साथ गर्नुपर्ने काम के त भन्दाखेरि सबभन्दा पहिला हैन, हामीले यस काम वासना प्रतिको आसक्तिलाई खतरा, गल्ती, यसको दोष, यसलाई अपनाएको घाटा, त्यसबाट भोग्नुपर्ने अपराध, पीडालाई महसुस गर्नु छ। त्यसलाई चाहिँ राम्रोसँग बुझेर जानेर काम वासना प्रतिको आसक्तिबाट चोखिएर रहनु छ हैन। त्यस्तै भ्रान्ति हैन,
जो प्राणीहरू भ्रान्तिमा फँसेका छन्, भ्रममा फँसेका छन्, हुँदै नभएको कुरालाई लिएर चाहिँ छ साँच्चीकै छ भनेर चाहिँ यस्तो भ्रमपूर्ण अवस्थामा फँसेका छन्, ती प्राणीहरूप्रति अब हाम्रो ध्यान जानेछ र उनीहरूलाई उद्धार गर्नको लागि भइपरि आएको कठिनाइलाई सहस्र स्वीकारिनेछ र त्यसको निमित्त उनीहरूलाई हामीबाट दिने मद्दत योगलाई नै यहाँ कुशल कर्म भनिन्छ, जुन कुशल कर्मले भविष्यमा हाम्रो सुख तय गर्छ र त्यस कुशल कर्मप्रति भावनाका साथ लाग्नेछ र त्यसरी भावना ध्यान गर्दाखेरि आएको सुखको स्वादमा फस्ने छैन। त्यो भावना गर्छ, ध्यान गर्छ र त्यसबाट प्राप्त भएको सुखको स्वाद क्या आनन्द आयो है ध्यान त त्यसरी त्यहाँ रोकिनेवाला छैन। ऊ त्यहाँबाट त्यसलाई पनि अतिक्रमण गरेर अगाडि जानेछ, अगाडि बढ्नेछ। एवं प्रकारले अनि उसको समस्त अभ्यास साधनामा त्रिकोटी अशुद्धता जस्ताको दाग लाग्ने छैन। हरेक साधनामा त्रिकोटी परिशुद्धताले साथ दिनेछ। त्रिकोटी परिशुद्ध भनेको यो अलिकति बुझ्न गाह्रो विषय हो। अहिले यसलाई भोट भाषामा खोर्सुम मिमिक पारे। अब हामीले गरेको हरेक साधना भगवान बुद्धलाई एउटा बत्ती बालेर चढाएकै भए तापनि, एक थुङ्गा फुल चढाएकै भए तापनि, एक कचौरा पानी चढाएकै भए तापनि, एकपल्ट बुद्ध शरण गच्छामि भनेर शिर नमन गरेर भगवानलाई ढोकेकै भए तापनि त्यो कुशल कर्ममा त्रिकोटी परिशुद्ध हुन जरुरी छ। त्रिकोटी परिशुद्ध जबसम्म हुँदैन तबसम्म त्यो कर्मले बुद्ध भूमिमा पुर्याउन सक्दैन रे। र त्रिकोटी परिशुद्ध, असली त्रिकोटी परिशुद्ध त प्राप्त गर्नलाई प्रथम बोधिसत्व भूमि हासिल गरेको हुनुपर्छ। तब मात्रै उसले असली त्रिकोटी परिशुद्धको चाहिँ प्रत्यक्ष रूपमा साधना गरेको हुनेछ। तर हामी जस्तो एउटा सामान्य भर्खरको सिकारु व्यक्तिहरूले त्रिकोटी परिशुद्धता कसरी ल्याउने भन्दाखेरि चाहिँ एउटा भावनात्मक रूपमा ल्याउन सकिन्छ। प्रत्यक्ष रूपमा नभए तापनि एउटा भावनात्मक रूपमा यस्तै होला है भन्ने एउटा अनुमानित रूपमा गर्न सकिन्छ। जस्तो तपाईँले बिहानै उठेर भगवान बुद्धको छोस्यामलाई पुरै सरसफाइ गर्नुभयो, कचौरा पनि सफा त्यो लुगाले पुस्नुभयो, लाइन पानी राख्ने 7वटा कचौरा लाइन सिधा गरेर बाङ्गोटिङ्ग नभइकन एक आपसमा नछुइकन, धेरै दूरी पनि होइन तर गहुँको दानाको हिसाबले त्यसरी मिलाएर राख्नुभयो। त्यसपछि क्रमशः पानी हाल्दै लानुभयो हैन। त्यसपछि त्यहाँ बत्ती पनि बाल्नुभयो, त्यसपछि एउटा धूप पनि बाल्नुभयो। अनि अलि ओरा आएर आफूले भगवान बुद्ध धर्मसँगलाई चाहिँ उहाँहरूको सद्गुणलाई स्मरण गरेर अनि बुद्ध धर्मसँगको चाहिँ शरणमा जानको साथै 3 पल्ट ढोक पनि गर्नुभयो। अब त्यसलाई त्रिकोटी परिशुद्ध कसरी ल्याउने भन्दाखेरि चाहिँ अब हामी जस्तो सामान्य व्यक्तिहरूले त त्यो अभ्यास गरिरहेको बेलामा त्रिकोटी परिशुद्ध ल्याउँदा गाह्रो छ। सबभन्दा सजिलो उपाय मैले बुझेको चाहिँ त्यो सबै गरिसकेपछि एकछिन तपाईँ कुसनमा बस्नुपर्छ। एकछिन बसेर अनि के अरे पूजा गर्ने व्यक्ति मैले गरेको पूजा यी सबै कुराहरू चाहिँ सपना जस्तै छन् भनेर चाहिँ एकछिन ध्यानमा मौनता लिनुपर्छ। यति मात्रै गर्न सक्नुभयो भने पनि त्यसमा चाहिँ त्रिकोटी परिशुद्धता आएको मान्न सकिन्छ। हामी जसरी गर्ने त्यति मात्रै हो हैन। सबै के त सपना जस्तै छन्। जसरी सपनामा हामीले हात्ती देख्दाखेरि डर लाग्छ, सिंह देख्दा डर लाग्छ, त्यसबाट बच्नको लागि हामी त्यहाँबाट भाग्छौँ, दगुर्छौँ। जब हामी बिउजिन्छौँ अबि यो त सपना पो रहेछ नि, यो त झुटो
भनेर हाम्रो मनलाई थामथुम पार्छौँ र त्यस डरबाट हामी मुक्त हुन्छौँ। जसरी सपनामा एकजना भर्खरको तरुणी केटी भर्खरको छिटो केटासँग प्रेम हुन्छ, खुसी लाग्छ उनीहरूलाई। सपनामै फेरि केही क्षणमा त्यो केटा मर्छ, प्रेमिकालाई ठुलो चोट पुग्छ। जब त्यो प्रेमिका बिउजिन्छन् सपनाबाट, अब यो त सपना पो रहेछ, हत्तेरिका यो त झुटो हो नि। न त्यो केटा न आएको छ, न बसेको छ, न मरेको छ, किनकि सपनामा केटा त जन्मेकै छैन, कसरी मर्छ र भन्ने कुरालाई लिएर थामथुम पारेर हामीले चित्त बुझाउँछौँ। त्यस्तै यसरी पूजा अभ्यास साधना गरेको पनि सपना जस्तै हो भनेर चाहिँ यी सबैको स्वभाव चाहिँ सत्ता सिद्ध छैन रे, काम चलाउको हिसाबले मात्रै छ। तर सच्चाइमा गएर चाहिँ प्रज्ञाको सम्यक दृष्टिले गहिराइमा पुगेर हेर्दाखेरि यो कुनै पनि विषयवस्तुको सत्ता सिद्ध छैन, इनहेरेन्टली एक्जिस्टेन्ट, सत्ता सिद्ध छैन रे। छैन भनेकोमा थपक्क एकछिन ध्यान बसेपछि अनि आफूले अहिले गरेको पुण्यहरूमा चाहिँ होइन, कुशल कर्ममा चाहिँ त्रिकोटी परिशुद्धता आउन सक्छ। यसरी गर्न सकिन्छ। नत्र भने त अहिले हामीले अभ्यास पनि गर्दै त्रिकोटी परिशुद्ध पनि ल्याउँदै गर्न यति सोल्युसन नै हो, गाह्रो छ यो। त्यस कारण अब यसरी गऱ्यो भने पनि बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। अनि भोलि भविष्यमा हामीले चाहिँ प्रथम बुद्धिशत भूमि प्राप्त गरेपछि त आप त्रिकोटी परिशुद्ध आइहाल्छ। त्यो भयो। यसरी यो 6 पारमितामा यी 6 किसिमका अभ्यासद्वारा दृढ अठोट अथवा बलियो भएपछि अनि त्यसलाई चाहिँ अनि साधक साधिकाले सदा सदा त्यही हिसाबले साधनालाई अगाडि बढाएको हुन्छ। त्यसमध्ये पनि अब यहाँ दानको कुराहरू आयो। दान पनि 3 किसिमका छन् नि त, आमिष दान, जीवन दान, धम्म दान। यो 3टा दानमध्ये श्रेष्ठ दान चाहिँ धम्म दान हो। सद्धम्म, तपाईँले सद्धम्म बुझेर सद्धर्मका किताबहरू छापेर यसलाई अनुवाद गरेर अरूलाई दान दियो भने त्यो अपार दान हो। हुन त मूर्ति बनाएको भने राम्रै होला, छोर्तेन बनाएको भने राम्रै होला, पुण्य त अवश्य पाइन्छ। तर तिनीहरू त बोल्दैनन्, मूर्तिले बोल्दैन, छोर्तेनले बोल्दैन। बोल्ने त भगवानको वचन हो होइन। त्यस कारण यो धार्मिक पुस्तकहरूमा हामीले जोड दिनुपर्छ। आफ्नो बाबुआमा अब जीवित छन् भने उनीहरूको नामबाट पनि हामी किताब छापेर बाँडिदिन सकिन्छ। यदि बुवा आमा हुनुहुन्न भने उनीहरूको बितेको नामबाट पनि किताब छापेर बाँडिदिन सकिन्छ। यो धार्मिक ज्ञान चाहिँ पछिसम्म रहिरहन्छ। गुम्बा, मूर्ति, छोड्तेन भने चाहिँ एकपल्ट भत्किँदै जान्छ, फेरि त्यो पुरानो भएपछि त्यो भत्किँदै जान्छ, फेरि त्यसलाई बेला बेला नगरिकन भत्किँदै जान्छ। तर यो ज्ञान चाहिँ पछिसम्म धेरै पछिसम्म रहिरहने सम्भावना रहन्छ होइन। त्यस कारण यो धम्म दान चाहिँ सर्वश्रेष्ठ दान हो रे। तर धम्म दान श्रेष्ठ हुनलाई सही ढङ्गसँग गरेको हुनुपर्छ फेरि होइन। सिकाउनेले पनि सही ढङ्गसँग सिकाएको हुनु पर्यो, सिक्नेले पनि सही ढङ्गसँग सिकेको हुनु पर्यो र सिकेर बुझेको हुनु पर्यो, र सिकाउनेले पनि कुनै पनि लोभ लालचमा नफसिकन मात्र अरूको हितको लागि समर्पित भएर सिकाएको हुनु पर्यो। र सिक्नेले पनि अनि त्यस्तो लोभ लालच मैले योबाट सिकेँ भोलिमा के नै होला भने जस्तो गरेर सिक्नु भएन होइन। लोभ लालचमा नफसिकन सिकेको हुनु पर्यो। सिकाउनेले पनि मनमा एकदमै करुणा, पवित्र करुणा, दयामायाको भावना उत्पन्न भएर सिकाएको हुनु पर्यो। सिक्नेले पनि एकदमै पवित्र दयामायाको भावनाले उत्पन्न भएर सिकेको हुनु पर्यो। तब मात्रै त्यो धर्मदान चाहिँ सर्वश्रेष्ठ धर्मदान हुन्छ। र दिने धर्म पनि पवित्र हुनु पर्यो। अब धम्म, यहाँ अहिले हामी धर्मको मात्रै कुरा गरिरहेका छौँ। सद्धर्म भनेको चाहिँ भगवान बुद्धले बोध गरेर अनि अरूलाई बताउनु भएको सद्धर्म। त्यसमा चाहिँ विशेष 9-10 सद्गुणहरू छन्। त्यसमध्ये महत्त्वपूर्ण गुण चाहिँ 3 छन् होइन। आदि कल्याण, मध्यम कल्याण, पर्यावासना कल्याण। यी 3टा कल्याण, यीलाई अरू पनि छन् कल्याण, तर यो मेन कल्याणहरू भयो। त्यसमा यो 3वटा कल्याण
हुने चाहिँ सद्धम्म नै हो। अरू कुनै पनि बाट यो तीनवटा कल्याण प्राप्त गर्न सकिँदैन। तपाईँले संसारिक काम जतिसुकै गरे पनि, जतिसुकै पैसा काम, जतिसुकै पढालेखा माथि पुगोस्, आदि कल्याणमा अलिअलि होला, मध्यम कल्याण पनि अलिअलि होला, तर जब पर्यावासन कल्याणको बेला आउँछ त्यसलाई धोका दिइहाल्छ। त पर्यावासन कल्याणको पनि कल्याणै कल्याण गर्न सक्ने क्षमता भएको चाहिँ सद्धम्म हो। त्यसैले सद्धम्मको देशना गर्नु। दानमध्ये चाहिँ धम्म दान श्रेष्ठ छ। त्यस्तै शीलमध्ये आर्य भगवान बुद्धहरूलाई सन्तुष्ट पार्ने शील चाहिँ श्रेष्ठ हुन्छ। सहनशीलता शान्तिमध्ये सच्चाइलाई बोध गर्न सक्नु, सच्चाइलाई बोध गरेर सच्चाइका कुरालाई पचाउन सक्नु श्रेष्ठ सहनशीलता हो। वीर्य बोधिसत्व यानको सद्धम्मप्रति उत्साहित भएर लाग्नु। अब समयसँग बुद्ध हुनलाई त बोधिसत्व यान लाग्नु पऱ्यो नि, लाग्नु उत्साहित भएर लाग्नु वीर्य भयो। ध्यान भनेको चाहिँ ध्यानका थुप्रै पाठहरू छन्, त्यसमध्ये अनि चतुर्थ ध्यानको पर्यन्तमा करुणा साथमा लिएर रहनु, त्यो ध्यान चाहिँ एकदमै श्रेष्ठ छ। प्रज्ञा भनेपछि निर्विकल्प ज्ञान। निर्विकल्प ज्ञान चाहिँ धेरै अब अहिले भने नि त्रिकुटी परिशुद्धता जस्तो प्रज्ञा, सच्चाइलाई बोध गर्ने ज्ञानमा प्रज्ञा श्रेष्ठ छ। त्यसकारण यस्ता छवटा कुरालाई अनि मेधावी साधक साधिकाले अनि छ पारमितालाई प्रमुख प्रधानता दिएर अनि उहाँहरूले साधना गर्नुहुन्छ हैन। यसरी साधना सबभन्दा पहिला यहाँ दागपासी रे चारवटा कुराहरू यहाँ लागू हुन्छ अरे। सबभन्दा पहिला धम्मको व्यवस्था हैन, स्वभावको व्यवस्था, धर्म व्यवस्था तात्पर्य अनि भगवानले देशना गर्नुभएको सूत्रहरू हैन। ज्ञान लगायत 12वटा छन् यस्ता, बुद्धका छन् 12 किसिमहरू हुन्छन्। त्यस्तालाई चाहिँ राम्रोसँग बुझ्नलाई चाहिँ अनि साथै अनि पञ्चविद्या रे 5वटा विद्यालाई अपनाउनु हुन्छ रे हैन। पञ्चविद्या सोध सोवा ढाचे नाङ्दुन धिक सो भनेपछि शिल्प विद्या। अहिले हाम्रो इन्जिनियरिङ विद्या, इन्जिनियरिङ एजुकेसन जति हो सो। सोवा भनेको विद्या मेडिकल साइन्स। डा ग्रामेटिकल शाब्दिक विद्या। क्षमा प्रमाणिक विद्या तर्कशास्त्रको विद्या। अनि विद्या चाहिँ त्रिपिटकहरू भयो। यस्ता विद्याहरूको व्यवस्था उनीहरू दृढ हुन्छन्। यता आत्मविश्वास, भगवानको धम्मप्रति, भगवानको सङ्गप्रति अटल श्रद्धा इन्द्रिय, अन्धश्रद्धा अटल श्रद्धा इन्द्रिय जागिरहेको हुन्छ। र यी भगवानका वचनहरूले चाहिँ कुन विषयको बारेमा बताएको हुन्छ त भन्दाखेरि जति पनि अब अहिले हाम्रो भोट भाषामा भएको काङ्गिरीहरू भयो अथवा काङ्गिरीलाई व्याख्यान गरेको तेन्गिरीहरू भए, यस्ता चाहिँ भगवानका वचन र त्यो वचनलाई व्याख्यान गरेको शास्त्रले चाहिँ कुन विषयको बारेमा के बताइरहेको छ त भन्दाखेरि त्यसले चाहिँ सच्चाइको बारेमा बताउँछ। सारा समस्या झुठो भ्रमबाट आएको हुनाले जबसम्म हामी सच्चाइको दर्शन पाउँदैनौँ तबसम्म यो यात्रा जारी रहन्छ। त्यसरी सच्चाइको दर्शन पाउनु छ र यसले चाहिँ सच्चाइको बारेमा बताउँछ। र त्यो सच्चाइ बुझ्नको लागि अनि विशेष गरेर यस के अरे महायान सूत्र अलङ्कारले 3टा बुन्दा प्रस्तुत गरेको छन् हैन। परिकल्पित, परतन्त्र अनि परनिष्पन्न भन्ने कुन्ता छौँ रूप। अब यो विशेष गरेर यो टेक्निकल ल्याङ्ग्वेज, यो शास्त्रीय भाषा हो। यो अधिकांश यो भाषा चाहिँ चित्तमात्री स्कुलमा बढी प्रयोग हुन्छ, तर माध्यमिकमा पनि यो प्रयोग हुन्छ नहुने होइन, किनकि यो सूत्रमा बताएको भएकोले यो सबैले यो भाषाहरू प्रयोग हुन्छ। परिकल्पित, परतन्त्र
परनिष्पन्न परिकल्पित भनेको चाहिँ हामीले कल्पना गरेर बुट्टा भरेको कुराहरू भयो। म त यो यी मेरा ती तिम्रा यी हाम्रा हुन्, हामीले जति पनि बुट्टा भर्छौँ अविद्याबाट, यो सारालाई चाहिँ परिकल्पित भनिन्छ। परतन्त्र यो भ्रम पार्ने तत्त्व केलाई पार्यो त? को छ त? कसले पार्यो? हो, त्यो भ्रम पारिदिनेलाई चाहिँ परतन्त्र भनिन्छ। जस्तो तपाईँले के अरे 10-12वटा थालमा पानी हालेर पूर्णिमाको रातमा जुन हेर्ने हिसाबले होइन, अब बादल नलागेको अवस्थामा जुन हेऱ्यो भने जुनको छाया त सबै थालमा उत्रिन्छ क्या अरे, पानी भएको थालमा। तर त्यो पानीमा जति पनि जुनको छाया देखिन्छ त्यो सच्चाइ त त्यो वास्तविक जुन त होइन, वास्तविक चन्द्रमा त होइन, त्यो सबै झुटो हो। झुटो हो तापनि त्यसलाई त्यो रूपमा देखाउने को त भन्दाखेरि आकाशको चन्द्रमा, त्यो त वास्तविक चन्द्रमा हो। त्यस्तै यो परिकल्पित भन्ने म त सबै जति पनि भ्रमपूर्ण छ, यसको पछाडि फेरि एउटा वास्तविक मन भन्ने छ। हो, त्यो मन चाहिँ परतन्त्र हो रे। अब परनिष्पन्न आयो, ह्युङडुप परनिष्पन्न चाहिँ वास्तवमै त्यो मन चाहिँ, त्यो मनको स्वभाव चाहिँ यो जुन द्वैत रूपमा देखिएको छ, बुट्टा भरेर देखिएको छ, त्यो चाहिँ सच्चाइ त्यो होइन र त्यो यस्तो देखिने र देख्नेवालाबाट चाहिँ मुक्त अद्वय अवस्थामा छ भनेको चाहिँ परनिष्पन्न भयो। हो, यस्तो किसिमले सच्चाइलाई यहाँ 3टा बुन्दा प्रस्तुत गरेर चाहिँ बुझाउने कोसिस गरिएको छ। तसर्थ तमाम प्रकारले अब यसमा अहिले हामीले यहाँ के बुझ्दैछौँ भन्दाखेरि विषय, कुन विषयको बारेमा भगवान बुद्धको सूत्रहरूले चाहिँ बताइरहेको छ त? के विषय बताउँछ त भन्दाखेरि यसले चाहिँ अनि वास्तविकताको बारेमा बताउँछ। वास्तविकताको बारेमा बताउनु पर्दाखेरि सबभन्दा पहिला संसार भने के हो, हैन? संसारको चाहिँ परिभाषा के हो, संसारको लक्षण के हो, त्यो पनि यसले बताउँछ। त्यो बताउँदाखेरि हैन, अब तीनटा आइ भने नि परिकल्पित, परतन्त्र, परनिष्पन्नको 3टा बुन्दा प्रस्तुत गरेर बताएको हुन्छ। फेरि विशुद्ध वास्तविकताको विशुद्धता चाहिँ फेरि अनि यो बताउँदाखेरि फेरि जति पनि हामीले देख्छौँ, सुन्छौँ, मनमा लिएर ठान्दछौँ, यो सबै हाम्रो चित्तकै प्रतिबिम्ब हो भन्ने कुरालाई यहाँ लिएको छ, हैन? त्यस्तै गरेर फेरि दुःख सत्य, हैन, आदि यिनीहरूको पनि एउटा कुरो आउँछ यहाँ। त्यस्तै दुःखलाई उत्पन्न गर्ने समुदाय सत्यको कुरा पनि यहाँ आउँछ। फेरि दुःख अन्त भएको अवस्थालाई निरोध सत्यको बारेमा पनि यहाँ आउँछ र दुःखलाई अन्त पार्ने उपाय मार्ग सत्यको बारेमा पनि यहाँ आउँछ। त्यसकारण यी वास्तविकता भनौँ कि यी सच्चाइ तथ्यताहरू, यी कुराहरू, हैन, यहाँ जम्मा 7वटा बुन्दाहरू प्रस्तुत भए र यी 7वटा बुन्दाहरूमा रहेर अनि सच्चाइको चाहिँ व्यवस्था गरेको हुन्छ। भगवानका वचनले यही बताएको हुन्छ, हैन? र यो सच्चाइको व्यवस्थालाई निर्धारण गर्नलाई 4वटा युक्ति हुन्छ, जुन कुरा हामी भोलि आउनेछौँ। 4वटा युक्तिले सच्चाइलाई निर्धारण गर्छ अथवा सच्चाइको निर्णय गर्छ। त्यो कुरा चाहिँ हामी भोलि आउनेछौँ। आज अब हामी एकछिन यो के अरे यो कर्म हेतु फलको बारेमा जाउँ। हिजो हामीले एउटा वृद्ध व्यक्तिको जीवनको घटनालाई लिएर हामीले कुरा भनिसकेका छौँ भने आज चाहिँ एकजना श्रामणे
जीवनको घटना यस कर्मयुक्त फल नामक पुस्तकमा उल्लेख भएको छ। त्यस सम्बन्धी आज हामी जानकारी लिनेछौँ। बौद्ध परम्परामा 4 परिषद हुन्छन्। गृहस्थीतर्फ उपासक उपासिका भने प्रव्रज्यतर्फ भिक्षु भिक्षुनी। यो 4वटालाई 4 परिषद भनिन्छ। यो भगवान बुद्धको शासनको रथका पाङ्ग्रा हुन्। यी दुवैको आवश्यक पर्छ। भिक्षु भिक्षुनीले भगवानको शासन काँधमा बोकेर हिँडेका हुन्छन् भने गृहस्थीले ती भिक्षु भिक्षुनीलाई मद्दत दिएका हुन्छन्। यी दुवैको नितान्त गृहस्थीबाट भिक्षु भिक्षुनीले भोजनदेखि लिएर सबै प्राप्त गरिरहेका हुन्छन् र उनीहरूको सारा जीवन बुद्ध शासनलाई थाम्न काँधमा बोकेका हुन्छन् भने गृहस्थी वर्गहरूले ती भिक्षु भिक्षुनीबाट भगवानको सद्ज्ञान सद्गुण सुनेका हुन्छन्, सुन्न पाएका हुन्छन् र अभ्यासमा उत्रेका हुन्छन्। त्यसमध्ये प्रव्रज्य रप्त जुवा प्रव्रज्यतर्फमा यहाँ भिक्षु भन्दाखेरि यहाँ 2टा कुरा यहाँ हामीले बुझ्नुपर्छ। एउटा श्रामणे भिक्षु, एउटा उपसम्पदा भिक्षु भनेर बुझौँ। अहिले श्रामणे भिक्षु चाहिँ 7 वर्षको उमेरबाटै उसले भिक्षुको सिल लिन मिल्छ, श्रामणेको सिल लिन मिल्छ। र उसले पालन गर्नुपर्ने मोटामोटी हिसाबले 10वटा नियमहरू छन्, त्यसमा ऊ रहन्छ। जब ऊ पछि गएर उमेरको हिसाबले 20औं वर्ष पुग्छ, यदि उसलाई उचित लागेमा उसले उपसम्पदा हैन पुराका पुरा भिक्षुको सिल लिन सक्छ उसले। र अहिले हामी यहाँ श्रामणे भिक्षुको बारेमा, श्रामणे भिक्षुले एउटा श्रामणे रहेछ, उसले सिललाई कति महत्त्व ज्ञानको बाजी राखेर आफूले सिल पालन गरेको कुरा यहाँ उल्लेख भएको छ। त्यही कुरा यहाँ म भन्न गएँ। सिल पालनको कुरालाई लिएर चाहे आफ्नो शरीरलाई नै चोट पुगोस्, चाहे आफ्नो प्राणै जाओस्, सिललाई बिथोल्न हुँदैन, सिललाई त्रुटि गर्न हुँदैन, सिललाई भाँच्न दिनु हुँदैन भन्ने कुराहरू हो। र सो कुरोलाई लिएर अनि सिल नै यस्तो एउटा हो, भोलि गएर समाजमा बुद्ध हुन चाहेमा पनि, प्रत्येक बुद्ध हुन चाहे तापनि, अरहत हुन चाहे तापनि यो सारा सद्गुणहरूलाई थाम्ने जग भनेको सिल नै हो, अरू होइन। त यो सिल चाहिँ मूल जग हो र यस सिलमा आश्रित भएर अनि निर्वाणको मार्गमा गएर जाने मार्ग एउटा महत्त्वपूर्ण पुण्य नै हो यो, हैन? पुण्यको यो पुण्य कमाउने एउटा आधार, असीम पुण्य कमाउने आधार नै हो यो सिल। भगवान बुद्ध भनेको अहिलेका हाम्रो गुरु शाक्यमुनि भगवान बुद्ध भगवानको परिनिर्वाण भइसकेपछि, अब परिनिर्वाण भन्ने शब्द यहाँ आयो, फेरि हाम्रो नेपालीहरू त यो अलिक बुझ्दैन क्या अरे, निर्वाण भनेको के हो, परिनिर्वाण भनेको के हो। किनभने हाम्रो यहाँ यो सम्यक संस्कृति लोप भइसक्यो छ, त्यसकारण यो भाषाहरू पनि धेरै गाह्रो छ, भगवानको चलनचल्ती पनि हामीले जान्दैनौँ है। तर हामी अरूको चाहिँ देखासेखी गरेर लागि पर्छौँ है। एकदम यो दुःखलाग्दो कुरा हो। भगवानको घरमा, भगवान जन्मेको देशमा यहाँका व्यक्तिहरूमा यति जानकारी नहुनु पनि एउटा अप्ठ्यारो हो नि त है, राम्रो तरिका त होइन यो। परिनिर्वाण भनेको चाहिँ, निर्वाण भनेको एउटा हुन्छ, परिनिर्वाण भनेको अलिकति फरक हुन्छ। निर्वाण भनेको चाहिँ निर्वाण प्राप्त गर्नु भनेको चाहिँ एक किसिमले
समस्यालाई पैदा गर्ने तत्त्वलाई निर्मूल पार्नु नै निर्वाण हो। समस्यालाई पैदा गर्ने तत्त्वलाई कहिले पनि नफर्किने गरेर सदाको लागि निर्मूल पारिदिने यो निर्वाण हो। अब परिनिर्वाण भनेको समस्यालाई पैदा गर्ने तत्त्वलाई निर्मूल त पारिसक्यो, त पहिलाको जुन केही समस्याहरू शेष बाँकी रहेका हुन्छ नि, त्यसलाई पनि पुरै समाप्त पारिदिनु चाहिँ परिनिर्वाण हो। जस्तै एउटा सानो उदाहरणबाट बुझौँ। तपाईँले पानी घट्ट देख्नु भएको होला, पहाडतिर हुन्छ ठाउँमा पानी घट्ट, तराईतिर नै हुन्छ पानी घट्ट। पानी टाढाबाट कुलोमा लिएर आएर डुँडमा हालेर पानी घट्ट घुमाइन्छ र घट्ट बन्द गर्नु पऱ्यो भने त्यहाँ एउटा साँचो, माथि साँचो पनि बनाउँछ। त्यो साँचोबाट पानी खोलेपछि पानी सबैतिर जान्छ, घट्ट बन्द हुन्छ। त्यही भएर हामीले यो बुझ्न सकिन्छ कि जब तपाईँले पानी घट्ट बन्द गर्ने बेला आयो, तपाईँले माथि साँचो बन्द गरिसकेपछि पानी अर्कोतर्फ लाग्यो भने अब माथिबाट आएको पानीले घट्ट घुमाउन त सक्दैन। तर पनि पानी बन्द भइसकेर पनि केही क्षणको लागि घट्ट घुमिरहेको हुन्छ, किनकि शेष पानीले त्यसलाई अलिक घुमाइरहेको हुन्छ। बन्द गरिसक्यो भएर पनि ऐ नै उम्किसक्यो पानी छ नि, त्यसबाट केही समयको लागि घट्ट अलिअलि घुम्छ। त्यही हो कुरो। त्यसकारण अनादिकालदेखि क्लेशले, राग रिस मोह लोभ लालचले जुन हामीलाई समस्या पैदा गर्यो, त्यो क्लेशलाई त्यो निर्मूल पारिसकेपछि पनि पहिलाको क्लेशले उत्पत्ति गरेको यो पञ्चखण्डको शेष बाँकी रहेको हुन्छ। अब जब त्यो शेष चाहिँ समाप्त हुन्छ, त्यसलाई भनिन्छ परिनिर्वाण। यसरी त्यो कुनै ठाउँ होइन, स्थानको नाम होइन, त्यो एउटा अवस्था हो, प्राप्त गर्नुपर्ने अवस्था हो। एवं प्रकारले भगवानले पनि कुशिनारमा परिनिर्वाण प्राप्त गरिसकेपछि अनि अन्त नाम गरेको एउटा देशको, एउटा ठाउँको नाम हो यो, अन्त नाम गरेको एउटा देशमा एकजना भिक्षु भिक्षाटन गरेर रहने एकजना भिक्षु रहेछन् र उनी भिक्षाटन गरेर आफ्नो जीवनयापन गर्दथे। अनि त्यहीबाट उनी चाहिँ आफ्नो समाधि ध्यानहरू सबै अभ्यास साधना गर्दथे र उनीमा देवपा छुङसिङ छोक्सेपा अरे आसक्ति एकदमै कम भइसकेको थियो। सन्तुष्टता साथमा थियो। यो आसक्ति कम हुनु र सन्तुष्टता साथमा भइसकेपछि अनि उनको आफ्नो अभ्यास साधनाको विकास त स्वतः अगाडि बढ्छ। अनि त्यस्तो भइसकेपछि अनि उनको आचरणमा सदाचार भएको देखिन्थ्यो, राम्रो आचरण भएको देखिन्थ्यो, एकदम सुन्दर आचरण भएको देखिन्थ्यो र उनको नाम निकै फैलिएको थियो। ती भिक्षुको नाम निकै फैलिएको थियो, उनको कीर्ति फैलिएको थियो। र त्यति बेलै उनी जुन ठाउँमा बस्थे त्यो ठाउँमा एकजना उपासक पनि थिए। उपासक भनेको गृहस्थी बुद्धिस्टलाई उपासक भनिन्छ। केटा हो भने उपासक, केटी हो भने उपासिका। त्यसकारण अहिले म भन्न चाहन्छु, तपाईँहरूको नाम जे भए पनि, सायद टासी होला, फुन्चो, हरि, कृष्ण, राम अथवा जोसेफ जे भए पनि, तपाईँ बौद्ध उपासक भएपछि नामको सुरुमा उपासक लेख्नुपर्छ। केटा हो भने, केटी हो भने उपासिका लेख्नुपर्छ, अनि मात्रै आफ्नो नाम लेख्ने। त्यो पछि थाहा हुन्छ तपाईँ भगवान बुद्धको चेलाचिरोमा थाहा हुन्छ। त्यसकारण उपासक फलानु फलानु, उपासिका फलानु फलानु भनेर लेख्ने चलन बसाल्नुपर्छ। यो भगवानको सम्यक मार्गको सम्यक संस्कार हो। एवं प्रकारले अनि ती भिक्षुको नाम टाढा टाढासम्म चलेको थियो, उनको कीर्ति फैलिएको रहेछ। र त्यही ठाउँमा एकजना बौद्ध उपासक बुद्ध धम्म सङ्घप्रति दृढ श्रद्धा भएका, पञ्चशीलमा रहेका, पञ्चशील पालन गरेका एकजना रहन्थे र उनीले ती भिक्षुलाई भिक्षा दिने काम गर्दथे।
आजीवनसम्म म तपाईँलाई भिक्षा चढाउँछु भनेर बाचा गरेका थिए। जीवनभरसम्म म बाँचुन्जेलसम्म म तपाईँ भिक्षा अरूका माग्न जानु जरुरी छैन, म जिम्मा लिन्छु भनेर उनले चाहिँ बाचा गरेका रहेछन्। त्यस परिस्थितिमा अनि कुनै बेला एक समयमा बाटोमा एकदमै हैन थकित भएर त्यस्तो भएको अवस्थामा अनि ती भिक्षुलाई अलिकति भनौँ त्यहाँ अलिकति जाडो याम गर्मी यामले गर्दाखेरि अलिकति भनौँ न ध्यान साधना गर्न अलिकति त्यहाँ बाधा अडचन आइपरेछ। यसरी बाधा अडचन आइपरेको देखेर अनि उनले हरेक दिन अनि ती भिक्षु त्यो झिन्दाक दानपतिको घरमा भिक्षा माग्न आउनै नपरिकनै उनी आफैले त्यो भिक्षु बस्ने आश्रममा नै पुर्याउन जाँदो रहेछन् हैन। सायद उनी बस्ने घर र भिक्षु बस्ने आश्रम दूरी थियो होला, त उनीले यता आउँदाखेरि धेरै तकलिफ नहोस् भनेर स्वयं त्यो भिक्षा दान दिने दानपति स्वयं नै त्यो भिक्षुको निमित्त सत्सम्मानका साथ भोजन लिएर उहाँसम्म पुर्याउन जाँदा रहेछन्। त्यति बेला त्यसै ठाउँमा एकजना एकदमै श्रद्धा भएका व्यक्तिको घरमा एउटा बालकको जन्म भएछ र ती बालकलाई अनि ती बालकका पिताले मेरो एउटा छोरा छ, यो छोरालाई भिक्षु बनाउनु पाए हुन्थ्यो भनेर चाहिँ तिनी भिक्षु गुरु कहाँ आएर निवेदन गरेछन्, विनती गरेछन्। अनि ती भिक्षुले पनि मतलब त्यो गृहस्थीले मेरो एउटा छोरा छ, यसलाई चाहिँ भिक्षु बनाइदिनु पाए भने राम्रो हुन्थ्यो, एउटा चाहिँ भिक्षु बनाउन सक्ने क्षमता भएका कल्याण मित्र गुरु को हुनुहुन्छ होला, उहाँलाई फेला पार्न पाए हुन्थ्यो भन्ने आशयले अनि उनले त्यस्ता विद्वान गुरुको खोजी गरेर जाँदाखेरि अनि ती भिक्षुलाई फेला पारे, ती एकान्तवासी भिक्षुलाई फेला पारेछन्। अनि उनले बताए कि यो मेरो छोरा बालकलाई चाहिँ भिक्षु बनाउनु पर्यो भनेर विनती गरे। अनि हुन्छ भनेर उसलाई श्रामणे बनाए। त्यस कारण किन उसको उमेर सानो थियो, सानो उमेर भएकोले त अब सिधै उपसम्पदा भिक्षु दिने कुरा आएन। अहिले पनि मैले भनिसकेँ फुल भिक्षु हुनलाई कमसेकम 20 वर्ष पुगेको हुनुपर्छ। ऊ त त्यो उमेरमा पुगेको थिएन। त्यसरी उसलाई सबभन्दा पहिला के गर्यो त दशहरा अनुशासन पालन गर्ने श्रामणे बनाइयो। श्रामणे भने भोट भाषामा गेछुल भन्ने, गेछुल श्रामणे बनाइसकेपछि एक दिन अनि ती भिक्षुलाई खाना पुर्याउन आउने जुन अर्को जिन्दा दानपति हुनुहुन्थ्यो, उनी कुनै एउटा जरुरी कामले अर्को ठाउँमा जानुपर्ने भएछ अरे। त्यो भएपछि त अब उनलाई भोजन पुर्याउन जाने त्यहाँ पाएनन्। नपाएको अवस्थामा जुन अहिले भर्खर नयाँ भिक्षु युवा भिक्षु थिए नि, भर्खरका जवानी 20 वर्ष नपुगेका, अनि उनलाई चाहिँ ल त्यो फलानु व्यक्ति उता जानुभएछ, हामीलाई भोजन पुर्याउन आज आउन सक्ने छैनन्, त्यसकारण तिमी जाऊ र उनीका भोजन तयार होला लिएर आऊ भनेर गुरुले त्यो आफ्नो शिष्य युवा भिक्षुलाई भोजन लिन पठाए। त तिमी जाऊ, तर तिमी एकदमै होसियार भएर जाऊ, हिँड्ने तरिका, बस्ने तरिका, बोल्ने तरिकामा संयमता अपनाऊ, होस राख, हरेक क्षण हरेक पल होसमा रहेर जाऊ, होसमा रहेर आऊ भनेर राम्रोसँग सम्झाइ बुझाइकन पठाउनु भएछ अरे। यसरी पठाइसकेपछि अनि ती युवा भिक्षु पनि आफ्नो गुरुको वचनलाई शिरोपर गरेर अनि भगवान बुद्धले जस्तै अनुशासनमा रहेर अनि ऊ त्यो जो आफ्नो चिन्ताक छ, जसले अब भोजन दान दिने दानपति छ, उहाँको घरमा ऊ गयो। र गुरुले पहिले भने थिए बुद्धले जस्तै गरेर तिमी हिँड्नु
बुद्धले जस्तै गरी कुनै पनि कुरामा आसक्ति नहुनु है भनेर पनि सम्झाइएको थियो। यो सारा कुरालाई मनमा राखेर ती युवा भिक्षु त्यस भिक्षा दिने दानपतिको घरमा भिक्षा लिनको लागि गए। यसरी गएको अवस्थामा त्यो घरमा ती उपासक त थिएनन्। उसको एउटा छोरी रहेछ अरे। छोरी चाहिँ भर्खर 16 वर्ष उमेर पुगेको, एकदमै सुन्दरी छोरी रहेछन् रे। हेर्नुहोस् है, यहाँ कुरा आयो। अब यिनी भए युवा भिक्षु, अब तिनी भए सुन्दरी केटी, 16 वर्ष पुगेकी। यी भिक्षु पनि युवा भिक्षु। यसरी त्यो सुन्दरी केटी त्यहाँ रहेको त्यो घरमा उनलाई त थाहा पनि थिएन कि उनी त्यहाँ बसेकी छिन् भनेर। गए अनि ती केटीले उनलाई भित्र बोलाए। भित्र बोलाएर अनि त्यो भिक्षु एकदम सुन्दर थिए, फेरि एकदमै उनी युवा जमाने सुन्दर थिए। उनको रूप, उनको बडी हाउभाउ, उनको मतलब त्यसलाई देखेर ती केटी आसक्ति भइन्। त्यो भिक्षुप्रति उनको चाहिँ काम आसक्ति जागेछ अरे है। काम आसक्ति जागेर उनले हरेक उपाय अपनाइन् कि यो भिक्षुलाई फसाउनु पर्यो भनेर। हरेक उपाय अपनाए तापनि अनि ती भिक्षुमा कुनै पनि आसक्ति हुने र रत्तिभर पनि केही पनि देखिएन। तन मन वचन कुनैमा पनि ती केटीप्रति आसक्ति हुने र काम वासना जाग्ने तत्त्वहरू केही पनि देखिएन। त्यसरी उनले आफूलाई कन्ट्रोल गरेर राखी, किनकि गुरुको बाचा त्यस्तो थियो, भगवान बुद्ध जस्तै गरेर हिँड्नु, कुनै पनि विषयमा आसक्ति नगर्नु भनेर भनिसकेको थियो। र त्यो परिस्थितिमा अनि ती भर्खरका ती कन्या 16 वर्षीय सुन्दर केटीले अनेक उपाय गर्दाखेरि पनि ती भिक्षु चाहिँ आफ्नो अनुशासनमा अटल रहेको देखेर उनले कुनै पनि अवसर पाइनन्। नपाइसकेपछि अनि उनले के गरिन् त, ती कन्याले ती भिक्षुको हातमा समातिन्। हेर्नुहोस् है, यहाँ ती भिक्षुको हातमा समातेछन् अनि भनिन्, हेर्नुहोस् मेरो बुवा आमा धेरै धेरै धनाढ्य हुनुहुन्छ, हामी धेरै धनी छौँ। मेरो बुवाको म एउटै बुवा आमाको एउटै सन्तान हुँ, म त एउटै बच्चा हुँ, म बच्ची हुँ। त्यसकारण अब यो धन सम्पत्ति खाने कोही पनि छैन। त्यसैले तपाईँले स्वीकार गर्नुहोस् कि मेरो बुवाको धन सम्पत्ति कुबेरको जस्तै छ, यसको कोही पनि मालिक छैन। त्यसैले अब तपाईँ भिक्षुको भिक्षुत्व छोडेर गृहस्थीमा तपाईँ उत्रिनुहोस् र मसँग तपाईँ विवाह गर्नुहोस्। म तपाईँको दासी भएर बस्नेछु, म तपाईँलाई सेवा गरेर बसिन्छु, म तपाईँको सेवा गर्छु, तपाईँको सत्कार गर्छु, म तपाईँलाई चाहिँ सम्मान गर्छु, आदर गर्छु भनेर त्यो नानीले धेरै अनुरोध गरेछ, मतलब धेरै जबरजस्ती नै गरेछन् भनौँ न एक किसिमले। त्यस्तो परिस्थितिमा त्यसैले अब मैले गरेको विनतीमा तपाईँले नाइ नभन्नुहोला भनेर उनले एकदमै जोर जबरजस्ती गरिन्। अब त्यो भिक्षुले के गर्ने? अब म यो नानीसँग बस्यो भने त मेरो त जघन्य पाप हुन्छ, ठुलो पाप हुन्छ, जघन्य पाप हुन्छ। अब यहाँबाट यो उसले हातमा समेतिरहेछ, छोडेको पनि छैन, मेरो ऊ छोड्नेवाला छैन उसले। त्यहाँ त जे पनि हुनसक्छ। जब जति गरेर छुटेर गयो भने फेरि त्यो केटीले यसले मलाई जबरजस्ती गर्यो भने फेरि अर्को त्यहाँ जे पनि हुनसक्छ। त्यहाँ त्यो एकदमै खतरा अवस्था हो त्यो। उसलाई मात्र होइन, उसको कारण उसको गुरुलाई पनि दाग लाग्न सक्छ। त्यस्तो परिस्थितिमा अनि अब म यो केटीसँग बस्दा म पाप काम गर्नु त म सक्दिनँ। कसरी चाहिँ म यहाँबाट उम्क्यौँ, यो पापबाट म कसरी उम्किनु होला? यसले मेरो हात त छोड्नेवाला छैन भनिसकेपछि अब कुनै पनि हालतमा मेरो ज्यानै जाओस्, मेरो प्राणै त्याग्न परे पनि त्यागौँला, तर त्रिकालकै भगवान सनातन बुद्धको नियमलाई उल्लङ्घन गर्ने छैन, यो नियमलाई भाँचिने छैन, शील बिगार्ने छैन भनेर त्यो अठोट लिएछन् उनले। अब यदि म यो केटीको हात फुत्काएर म यहाँबाट भागेँ भने यो केटी त म प्रति एकदमै आसक्ति भएको छ, काम राग, कामको राग होइन। अब त्यो के भनिन्छ, त्यो काम वासना त पुरै दन्किएको छ।
ज्वाला भएको छ त्यहाँ। र यिनको हातलाई छुटाएर म भाग्न खोजेँ भने यसले त जे पनि गर्छ। यति मात्रै होइन, अरू मान्छेहरूले उठाएर फेरि म मात्रै होइन, मेरा गुरु भगवान बुद्धको शासनधरीलाई पनि अपमान हुने अवस्था आउन सक्छ। के गर्ने होला भनेर ऊ धर्म सङ्कटमा पर्यो। अब उनले भन्यो, अब एउटै उपाय छ, मेरो प्राण त्याग्ने। यदि मैले प्राण त्यागेँ भने भगवानको, मैले यो आत्महत्या गरेको होइन, भगवानको सम्यकशीललाई कायम राख्नुको लागि, भगवानको शुद्ध परम्परालाई सम्मान हुनुको लागि, र म पनि पापको भारी नबोक्नुको लागि, यी नानी पनि पापको भारी नबोक्नुको लागि म यो देह त्याग्छु भन्ने टुङ्गोमा पुगेछन्। त्यो टुङ्गोमा पुगिसकेपछि अब त्यो 16 वर्ष सुन्दरी केटीले उनले भनेछन्, हेर ठिकै छ त, ठिकै छ, तिमी अहिले यो ढोका बन्द गरेर बस, यो ढोका भित्रबाट चुकुल लगाएर बन्द गरेर बस, म चाहिँ अर्को कोठामा म जान्छु। म भिक्षु भएकोले मेरो केही कुरा त्यहाँ गर्नु छ, मेरो केही विधि छ, त्यो विधि पुरा गरेर म फर्केर आएपछि म तिमीलाई भेट्छु। म यो घरबाट म बाहिर जान्न, यही घरभित्र अर्को कोठामा मेरो केही विधि छ, त्यो विधि म अपनाउँछु, अनि पछि आएर भेटौँला भनेर ती भिक्षु चाहिँ त्यो केटीलाई त्यो ढोकामा बन्द गर्न लगाएर, त्यो कोठामा बन्द गर्न लगाएर उनी अर्को कोठामा गएछन्। अनि गइसकेपछि अनि अर्को कोठामा गएर ती भिक्षुले आफ्नो शरीरमा लागेको धार्मिक वस्त्रलाई भगवान बुद्धको भाषामा चिवर भन्छ, चिवर, धार्मिक वस्त्र चिवर सबै उतारेर माथि अब झुन्ड्याएछन्, झुन्ड्याउने ठाउँमा झुन्ड्याएछन्। र उनले दुईटै हात जोडेर, जहाँ भगवान बुद्ध परिनिर्वाण भएको ठाउँ कहाँ हो त? कुशीनगरतर्फ हेरेर दुई हात जोडेर जहाँ भगवान बुद्ध परिनिर्वाण हुनुभएको थियो त्यसतर्फ घुँडा टेकेर अनि उनले यसरी प्रार्थना गरेछन्, मैले बुद्ध धर्मसँग, बुद्धको सम्मानको लागि, सङ्घको सम्मानको लागि, मेरा आफ्ना गुरु खेन्पो उपाध्यायको सम्मानको लागि, मेरा आचार्यको सम्मानको लागि म यो शील त्याग्ने छैन। म यो त्यसको लागि म यो शीललाई बिगार्ने छैन। म यो शील भाँचिदिनेवाला छैन, होइन, छैन, भाँच्ने काम गर्नेवाला छैन। र यो शीललाई राम्रैसँग पालन गर्नको लागि यो शरीर म त्याग्न गइरहेको छु, यो शरीरलाई म त्याग्न गइरहेको छु। र मेरो अर्को जन्ममा तुरुन्तै मैले फेरि भगवान बुद्धको शासनमा मैले फेरि यो भिक्षुको प्रवज्य ग्रहण गर्न सकोस् र ब्रह्मचार्य विशुद्ध रूपमा पालन गर्न सकौँ र राग रिस मोह क्लेश जस्तालाई अन्त गरेर अनि फल प्राप्त गर्न सकौँ भनेर एकदमै भित्रैदेखि भगवान बुद्धप्रति श्रद्धा जगाएर अनि छुरा निकालेर आफ्नो घाँटी काटे है, छुरा निकालेर आफ्नो घाँटी काटेर उनको त्यहीँ देहान्त भयो। त्यो भिक्षुको त्यहीँ देहान्त भएछ। ओहो, यी भिक्षु त अहिलेसम्म आएनन्, भागी कि क्या हो, कहाँ गयो भनेर ती केटीलाई चिन्ता भयो। चिन्ता भएर अनि यसो त्यहाँ गएर हेर्दाखेरि त उसको त यस्तो भइसक्यो रहेछ अरे, पुरै उसको त देहान्त भइ मरिसक्यो रहेछ अरे। अनि त्यो केटी धेरै चिन्तित भएन, अब उसको कारणले त्यो घटना भयो नि त। अनि उसको बाबामा पनि फर्केर आए, अनि सारा हल्लाखल्ला भयो। त्यसपछि उसका आफ्ना गुरु पनि आए, त्यो देशको राजाले पनि थाहा पाए। अनि त्यो भिक्षु एकदम सुन्दर थियो, त्यो नानी केटी एकदमै सुन्दरै थिइन्। अनि त्यो देखेर अनि त्यो भिक्षुको शरीर, पार्थिव शरीरलाई दाह संस्कार गर्ने बेलामा त्यो केटीलाई पनि पुरै गहना लाएर त्यहाँ र अनि राजाले भने, ल हेर्नुहोस्, यति राम्रो सुन्दरी केटी देखेर को चाहिँ मोहित नहोला, कसको चाहिँ मन त्यसतर्फ काममा बाँच्नले आसक्त नहोला त। तर यी भिक्षुले आफैलाई सम्हाले,
बरु उनले आफ्नो प्राण त्याग गर्न रुसाए, भगवानको शील भङ्ग गर्नलाई उनी रुचाएनन्। यी भिक्षु महान छन् भनेर जस्तै भिक्षुको चाहिँ ठुलो सम्मान गरे। त्यो कुरा त्यहाँ अनि ती देहान्त भएका भिक्षुका गुरु पनि त्यहाँ आएका थिए। अनि उनले सबैलाई धर्मदेशना गरे र त्यहाँ भेला भएका धेरै व्यक्तिहरू कति त्यहाँ फेरि भिक्षुको शील लिएर गए र कतिले चाहिँ अनुत्तर समाजमा बुद्धिचित्त उत्पाद गरे र यो घटनालाई सबैले अनुमोदना, शील पालन गरेकोमा सबैले अनुमोदना गरे रे। हस्ते यति भन्दै आजको धर्मदेशना यहीँ विश्राम दिन चाहन्छु। बाँकी धर्मदेशना भोलि हुन्छ। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपा न्ये थम्ने न्ये पे डाना फम्जे ने केगा नाचे बलौं ठुपाई सिपे छोलेन डोवा डोलो वराइसु। साथसाथै मैले एउटा दुःखद घटना सुनी र हाम्रा एकजना बौद्ध विद्वान कमल मुक्तानजी उहाँ अब रहनु भएन, उहाँको देहान्त भएछ र उहाँको चाहिँ शीघ्र सुखावती गमन होस् र उहाँले आँटेको कामहरू सबै पुरा होस् भनेर पनि हामी प्रार्थना गरौँ। सोनम दिए थम्जे सिपा न्ये थम्ने न्ये पे डाना फम्जे केगा नाचे बलौं ठुपाई सिपे छोलेन डोवा डोलो वराइसु।